24 टेलीविजन प्राइम टाइम न्यूज मा स्वागत छ। मुलुकको राजनीति झन झन पेचिलो र जटिल बन्दै छ। दलहरू आन्तरिक र अन्तरदलीय छलफलमा व्यस्त छन्, तर हात लाग्यो शून्य भने झैं कुनै उपलब्धि हासिल हुन सकेको छैन। दलबीचको विवादले पुनर्स्थापित प्रतिनिधि सभाको बैठकले पनि कुनै बिजनेस पाउन नसक्दा सूचना टास गरेर स्थगित गर्ने क्रम हरेक पटक देखिएको छ। कहिले पुग्लान दलहरू निष्कर्षमा? यो प्रश्न अझै अनुत्तरित छन्। वर्तमान केपी शर्मा ओलीको सरकार फेरि प्रतिनिधि सभाको विघटन गरी ताजा जनादेशमा जाने सोचमा अझै कायम छ, तर अन्य दलहरूको यसको विरुद्धमा उभिए पनि सरकारका लागि ठोस खाका पेश पनि गर्न सकेका छैनन् भने निकास पनि दिन सकेका छैनन्। मुलुकभित्रको यो अस्थिरताको अवसर बिस्तारै बाहिर शक्तिले उठाउने अवस्था बढ्दो छ। यही गम्भीरतालाई पनि ध्यानमा राखेर दलहरूले छिटो निकास दिएर मुलुकलाई स्थायी मार्गमा अघि बढाउन आवश्यक छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। गुटगत भेलामा जानेलाई कारवाही गर्ने एमाले संसदीय दल बैठकको निर्णय। 27 सदस्यीय संसदीय दलको बोर्ड गठन। केपी शर्मा ओलीको संयोजकत्वमा अहिले 24 सदस्य रहेको बोर्ड गठन भएको छ। देशभरका एमाले पार्टी कमिटी बिउताउने माधव सननाथ समूहको घोषणा। एमाले माओवादी बिउताउने सर्वोच्चको फैसला प्रति असहमति। प्रधानमन्त्री ओलीका कारण संविधान र लोकतन्त्र खतरामा परेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप। कम्युनिस्ट र एकताका लागि अझै पनि पहल गरिरहेको भनाइ। मोहम्मद अफताब आलममाथि अन्याय भएको प्रकाश शरण महतको दावी। ओली सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याए फेल हुने सम्भावना रहेको महतको भनाई। र नेपाल भारत बीचको यातायात सञ्चालन गर्न सिसिएमसीको सरकारलाई सिफारिस। यात्रुले स्वास्थ्य मापदण्ड पुरा गर्नुपर्ने शर्त कायमै। 15 दिनको भन्छ तिर्छ, दिनदिनै तिर्नु पाइन्छ। हामी निरन्तर न्युजमा छौँ। नेकपा एमालेको संसदीय दलको बोर्ड गठन भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा दलका नेता केपी ओलीको अध्यक्षतामा बसेको एमाले संसदीय दलको बैठकले 27 सदस्यीय बोर्ड गठन गर्ने निर्णय गरेको हो। 3 मनोनयन गर्ने गरी 24 सदस्यीय बोर्ड गठन भएको हो। बोर्डमा झलनाथ खनाल र माधव कुमार नेपाल सहित उक्त समूहका सांसदहरूलाई पनि मनोनित गरिएको छ। बोर्डमा प्रधानमन्त्री ओली सहित संसदीय दलका उपनेता सुभाष चन्द्र नेमवाङ, प्रमुख सचेतक विशाल भट्टराई र सचेतक शान्ता चौधरी पदेन सदस्य रहनु भएको छ। त्यसबाहेक खनाल नेपाल, सुमन प्याकुरेल, विमला राई, राधा गेवाली, दामोदर भण्डारी, विद्या भट्टराई, राजेन्द्र राई, रेखा झा, शेरबहादुर तामाङ, छविलाल विश्वकर्मा, रघुवीर महासेठ, नारदमुनि राणा, मोहन बानिया, उपेन्द्र यादव, खेम लोहनी, सरिता न्यौपाने, विमला विक पनि बोर्डमा हुनुहुन्छ। यस्तै बैठकले संसदीय दलको विधान संशोधनका लागि प्रमुख सचेतक विशाल भट्टराईको संयोजकत्वमा शेरबहादुर तामाङ र विमला पौडेल राईको 3 विधान संशोधन कार्यदल गठन गरेको सांसद शेरबहादुर तामाङले जानकारी दिनुभएको छ। कार्यदललाई 7 संसदीय दलको बैठकमा विधान संशोधन सम्बन्धी प्रस्ताव तयार गरेर पेश गर्ने जिम्मेवारी दिइएको उहाँले बताउनुभयो। अर्को महत्त्वपूर्ण निर्णय, नेकपा एमालेको संसदीय बोर्ड गठन गरिरहेको थिएन, धेरै लामो समय भएको थियो र बोर्ड गठन गर्नुपर्ने आवश्यकता भएको हुनाले संसदीय दलका नेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको संयोजकत्वमा अहिले 24 सदस्य रहेको बोर्ड गठन भएको छ। त्यसमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, संसदीय दलको उपनेता सुभाष नेम्बाङ, संसदीय दलको प्रमुख सचेतक विशाल भट्टराई र सचेतक शान्ता चौधरी उहाँहरू पदेन हुनुहुन्छ। बैठकले गुटगत
गतिविधि गर्नेहरूलाई कारवाही गर्ने विषयमा छलफल र निर्णय नगरेको उहाँको भनाई छ। हरेक बैठकमा 100% सांसद उपस्थित हुन नसक्ने भन्दै उहाँले अर्को बैठक 7 गते बिहान 10:30 बजे बालुवाटारमै बस्ने उल्लेख गर्नुभयो। बालुवाटार बैठकमा नेता माधव कुमार नेपाल पक्षका अधिकांश सांसदहरू सहभागी भएनन्। ललितपुरको सानेपामा रहेको एक होटलमा बिहिबार बिहान छलफल गरेर पहिले बालुवाटार बैठकमा जाने निर्णय गरेका उनीहरूले आन्तरिक विरोधपछि पुनः नजाने निष्कर्षमा पुगेका थिए। नेकपा एमालेको झलनाथ खनाल माधव नेपाल पक्षको राष्ट्रिय कार्यकर्ता भेला 17 बुँदे प्रस्ताव पारित गर्दै सम्पन्न भएको छ। बुधबारबाट सुरु भएको भेलामा वरिष्ठ नेता माधव कुमार नेपालले पेश गर्नुभएको अवधारणा पत्रमाथि 10 समूहले छलफल गरेको र उनीहरूको सुझाव समेत समेटेर भेलाबाट 17 बुँदे प्रस्ताव पारित गरिएको नेता योगेश भट्टराईले जानकारी दिनुभयो। भेलाले ओली समूहको केन्द्रीय कमिटी बैठकले गरेको निर्णय अस्वीकार गरेको छ। ओलीका विभिन्न गतिविधिप्रति दुःख व्यक्त गर्दै भेलाले एकतापूर्वकको स्थिति स्वीकार गरी 28 गतेको निर्णय रद्द गर्न माग गरेको छ। भेलाले संसद पुनर्स्थापना गर्ने अदालतको फैसलाको स्वागत गरेको छ भने एमाले र माओवादी केन्द्रको एकता बदर गर्ने फैसलाको निर्णयप्रति आपत्ति जनाएको छ। पत्रकार सम्मेलनमा भट्टराईले देशभर संगठनात्मक अभियान चलाउने निर्णय भएको पनि जानकारी दिनुभएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली पार्टी विभाजनमा लागेको भए पनि आफूहरूले अन्त्यसम्म एकता बचाइराख्न प्रयास जारी गर्ने जानकारी दिनुभयो। आफूहरू ओलीले बोलाएको चैत 7 को बैठकमा नजाने भन्दै उहाँले बैठकमा सहभागिताका लागि फागुन 23 गते पछिका निर्णय सच्याउनु पर्ने र जेठ 2 गते अगाडि फर्कनु पर्ने शर्त रहेको पनि बताउनुभयो। चुनौती भन्ने शब्द त्यो केपी ओलीको शब्द हो। हामी ससम्मान केन्द्रीय कमिटीको बैठकमा जान्छौँ, जेठ 2 गतेको केन्द्रीय कमिटीको बैठकमा जान्छौँ। जेठ 2 गते जुन केन्द्रीय कमिटी कायम थियो त्यो केन्द्रीय कमिटीको बैठकमा जान्छौँ। उहाँले बाटा बाटै थपेका केन्द्रीय कमिटीको बैठक भनेर बोलाइएका बैठकमा हामी जाँदैनौँ, किनभने त्यो नेकपा एमालेको विधानसँग सम्बन्धित छैन, विधानसँग छैन। त्यसो भएको हुनाले ती अवैधानिक हुन्, अवैधानिक कमिटीको बैठकमा हामी जाँदैनौँ। भेलाले ओलीले नेपालको हित प्रतिकूल निर्णय गरेको दावी गर्दै सच्याउन र असमान सन्धि सम्झौता पुनरावलोकन गर्न पनि माग गरेको छ। एमसिसी राष्ट्रहित अनुरूप हुनुपर्ने भेलाको निष्कर्ष छ। भेलाले देशलाई उचित निकास दिन राजनीतिक दलहरूसँग आह्वान, भ्रष्टाचार सम्बन्धी मुद्दाको छानबिन गर्न पनि माग गरेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीबाटै संविधान र लोकतन्त्र खतरामा परेको आरोप लगाउनु भएको छ। प्रेस संगठन नेपाल सिन्धुलीले बिहिबार सिन्धुलीमाढीमा आयोजना गरेको पत्रकार भेटघाटमा दाहालले प्रधानमन्त्री ओलीबाटै लोकतन्त्र, समावेशी समानुपातिक व्यवस्था र संविधान नै खतरामा परेको बताउनु भएको हो। प्रधानमन्त्रीले भने चाहिँ अब यो संसदले चल्दैन, फेरि पनि चाहिँ जान त उसैमा पर्छ भन्ने खालले जसरी उहाँ प्रस्तुत हुनुभयो त्यसले फेरि सबै राजनीतिक दलहरूलाई चिन्तित तुल्याएको स्थिति छ। अहिले उहाँको मनसाय चाहिँ यो लोकतन्त्र सिद्ध्यारै छोड्ने, यो परिवर्तन समावेशी समानुपातिक जसले महिलाहरूलाई, दलितहरूलाई, जनजातिहरूलाई, मधेसीहरूलाई, मुस्लिमहरूलाई, थारूहरूलाई, मजदुर किसानहरूलाई केही मौलिक अधिकार दिएको छ त्यो संविधानलाई चाहिँ मिचेरै छाड्ने मनसाय चाहिँ अस्ति पनि प्रकट भयो। राष्ट्रपतिले आह्वान गरेको सर्वदलीय बैठकमा समेत प्रधानमन्त्री ओलीले आफूले सत्ता छाड्नु परे पुनः संसद विघटन गर्ने र निर्वाचनमा जाने धम्की दिएको भन्दै यदि लोकतन्त्र खतरामा पर्ने अवस्था आए आफूहरू जस्तोसुकै सङ्घर्ष गर्न पनि तयार रहेको अध्यक्ष दाहालले बताउनुभयो। विचारको, राजनीतिको र भावनाको सम्बन्ध त्यो आन्दोलनको क्रममा धेरै नै सुदृढ भएकै हो। तर अब अदालतले पहिलाकै ठाउँमा पुर्याइदिइसकेपछि यद्यपि अदालतको यो फैसलाप्रति हाम्रो सहमति छैन, तर सहमति नहुने एउटा कुरा भयो, हामीले अस्वीकार गर्न चाहिँ फेरि हामी अदालतको फैसलालाई लागू चाहिँ गर्छौँ हामी भनेर भनेका छौँ। र त्यही अनुसार उहाँहरू एमाले हुनुभयो, हामी माओवादी केन्द्र भइयो, तर विचार, राजनीति र भावनाले त फेरि हामी जहाँ पुगेका थियौँ त्यही नै पुगेकै थियौँ।
अध्यक्ष दाहालले अहिले पनि आफू कम्युनिस्ट र एकताका पक्षमा रहेको र त्यसका लागि पहल गरिरहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री प्रकाश शरण महतले मान्छेलाई जिउँदै इँटाभट्टामा जलाएको आरोपमा हाल पूर्व पक्षका लागि कारागारमा रहेका नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद आफताब आलममाथि अन्याय भएको भन्दै उनले न्याय पाउनुपर्ने जिकिर गर्नुभएको छ। रौतहटको चन्द्रनिगाहपुरमा आयोजित नेपाली काङ्ग्रेसका अगुवा नेता तथा कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै महतले आलमलाई न्याय दिलाउन नेपाली काङ्ग्रेसले संस्थागत रूपमा न्यायिक लगायतका आवश्यक हरेक सहयोग गरेको पनि प्रश्न पार्नुभयो। जबरजस्ती किसिमले नक्कली प्रमाण बनाएर राज्यले आलमलाई न्यायबाट वञ्चित नगरोस् भन्नका खातिर नेपाली काङ्ग्रेस लागि परेको उहाँको भनाइ छ। उहाँले सरकारले जे गर्न खोजे पनि अन्तिममा आलमले अदालतबाटै न्याय पाउने विश्वास व्यक्त गर्नुभएको छ। पार्टीकै निर्देशनमा संसदमा चाहिँ कानुन बनाउँछ, सरकार बनाउँछ, त्यो सरकारले चाहिँ पार्टीकै संरक्षण गर्छ भनेपछि हामीले त्यो मानसिकताका साथ जानु पर्यो र यस्तो भेलामा हामीहरू आएर आफ्नै बखान गर्नु, अब मैले चाहिँ आफ्नै म ठुलो हुँ म भयो भने यो पार्टीको गजब हुन्छ, त्यो अर्का फलानले मात्रै सबै बिगार्यो हो, कोही केही भएर चाहिँ गजब हुँदैन, सबै मिलेर मात्रै पार्टी ठिक हुने। नेता महतले संसदीय अङ्कगणितका कारण सरकार बनाउने र ढाल्ने खेलमा नेपाली काङ्ग्रेसको खासै ठूलो भूमिका नहुने भन्दै राजपा र माओवादी केन्द्रको स्पष्ट धारणा आएपछि मात्रै यसबारेमा नेपाली काङ्ग्रेसले विचार गर्ने बताउनुभयो। उहाँले नेपाली काङ्ग्रेसले अहिले हतारिएर केपी शर्मा ओलीको नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव लगे त्यो फेल हुने सम्भावना रहेकाले त्यसतर्फ काङ्ग्रेस नहतारिने पनि प्रश्न पार्नुभयो। अदालतले अन्तत्वगत्व हामी चाहिँ यो चाहिँ कानुनमा विश्वास गर्ने पार्टी, अदालतले अन्तत्वगत्व न्याय दिन्छ, सरकारले जहाँ जस्तो किसिमबाट चाहिँ गर्न खोजे पनि त्यो अदालतबाट न्याय प्राप्त हुन्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ। लोकतान्त्रिक पद्धतिबाट निर्वाचन हुने विश्वका 90% भन्दा बढी मुलुकमा कम्युनिस्टहरूको नेतृत्वमा सरकार नबनेको उदाहरण दिँदै नेपालमा अपवादको रूपमा कम्युनिस्ट नेतृत्वको सरकार गठन भएको पनि उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य वर्षमान पुनले राज्य सत्ता र राजनैतिक दलहरू समेत जनताको निगरानीमा रहनुपर्ने आवश्यकता औल्याउनु भएको छ। विकसित 21 शताब्दीको समाजवादी व्यवस्थाको कुरा गर्दै गर्दा यसको मर्म भनेको जनताबाट चुनिनुपर्ने नै भएको उहाँले बताउनुभयो। त्यसौ सांस्कृतिक प्रतिरोध दिवसको अवसरमा माओवादी मुख्यालय पेरिस राणामा आयोजित आजको समाजवाद र संगठनात्मक संस्कृति विषयक अन्तर्क्रिया कार्यक्रममा पुनले चुन्ने र चुनिने खालको जनवादी अभ्यासमा जाने बित्तिकै राजनीति सुध्रिने जिकिर गर्नुभयो। नेता पुनले अब लेनिनकालीन र माओकालीन नभई 20औं शताब्दीका समाजवादी क्रान्तिबाट पाठ सिकेर विकास गर्नुपर्ने पनि बताउनुभयो। फरक प्रसङ्गमा उहाँले प्रधानमन्त्री केपी ओलीले समाजवादको बाटो छोड्न खोजेकाले समस्या भएको जिकिर गर्नुभयो। नेता भने के व्यक्ति संगठनको मातहत हुन्छ, तल्लो कमिटि माथिल्लो कमिटिको मातहत हुन्छ, त्यसै गरी अल्पमत बहुमतको मातहत हुन्छ, निर्णय गर्दा छलफल बहसहरू हुन्छ, त्यसमा बहसमा छलफलमा स्वतन्त्रता, तर निर्णय भइसकेपछि काम कार्यमा एकरूपता गर्नुपर्छ। उहाँले एकपटक नेता भएपछि सधैँ नेता नहुने, एकपटक क्रान्तिबाट जन्मिएको सत्ता सधैँ क्रान्तिकारी नहुने, नोकरसाही हुने खतरा रहेकाले राज्य सत्तालाई जनताको निगरानीमा राख्ने कुरा मर्म अनुसार आएको बताउनुभयो। हामी निरन्तर न्यूजमा छौँ। प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतले मुलुकको आर्थिक विकासमा निजी क्षेत्रको ठूलो लगानी रहेको यातायात क्षेत्रले मुलुकमै ठूलो रोजगारदाताको रूपमा स्थापित भएको बताउनु भएको छ। बारामको सिमरामा आयोजित तराई यातायात व्यवसाय संघको 15औं साधारण सभामा उहाँले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लाखौं व्यक्तिहरूलाई रोजगार सृजना गरेकोले यातायात क्षेत्रलाई सबै क्षेत्रबाट आवश्यकीय सहयोगात्मक भूमिका निर्वाह गर्नुपर्ने पनि बताउनुभयो। मुख्यमन्त्री राउतले यातायात क्षेत्रको सुदृढीकरणका लागि स्थानीय सरकार,
प्रदेश सरकार र केन्द्रीय सरकारले आफ्नो क्षेत्राधिकारभित्र रही गोलबद्ध तरिकाले काम गर्नुपर्ने बताउनुभयो। प्रदेश सरकारले यातायात क्षेत्र विकासका लागि कुनै पनि कसर बाँकी नराखी सहयोग गर्न आफू तत्पर रहेको पनि उहाँको प्रतिबद्धता थियो। तपाईँहरूको लागि यो जग्गा उपलब्धताको पनि कुरा हुन सक्छ, कुन ठाउँमा बनाइदिने सही कुरा हो। ट्रक जो चाहिँ यो मुलुकको आर्थिक गतिविधिमा त्यत्रो चाहिँ टेवा पुर्याइरहेका छन्, धेरै जनताको धेरै व्यक्तिको रोजगारीको त्यो एउटा स्रोत बनिराखेका छन्, त्यहाँ धेरै मान्छेहरू रोजगारी पाइराखेका छन्, धेरै किसिमले मुलुकले त्यसको चाहिँ सुविधा लिइराखेको छ। ट्रक हेर्दाखेरि कहीँ बाटोमा कहीँ कहाँ असुरक्षित छ, त्यसको लागि प्रदेश सरकारले त्यो बनाउन कुनै ठुलो कुरा होइन, प्रदेश सरकार बनाउँछ। कार्यक्रममा प्रतिनिधि सभा सदस्य कृष्ण कुमार श्रेष्ठले आफू पनि यस क्षेत्रको व्यवसायी भएकोले यातायात सुदृढीकरणका लागि केन्द्रलाई घचघच्याउन यातायात व्यवसाय टिमसँग अगुवाई गर्ने प्रतिबद्धता जनाउनुभयो। तराई यातायात संघका अध्यक्ष शंकर विष्टको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नेपाल ट्रक व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठ, दुई नम्बर प्रदेशका सभासदहरू, यस क्षेत्रका संविधान सभा सदस्यहरू लगायतले आफ्नो धारणा राख्नु भएको थियो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले अहिलेको अवस्थामा मुलुकलाई निकास दिनका लागि काङ्ग्रेसले अग्रणी भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँ 29 घटेकुलो स्थित प्रहरी बिट उद्घाटन गर्दै नेता सिंहले वर्तमान अवस्थामा सरकारको नेतृत्व काङ्ग्रेसले गर्नुपरे पनि पछि हट्न नहुने समेत बताउनुभयो। जनताले कम्युनिस्टलाई म्यान्डेट दिए पनि कम्युनिस्ट सरकार असफल देखिएको नेता सिंहको भनाइ छ। उहाँले संविधान विरोधी र लोकतन्त्र विरोधी काम गर्ने प्रधानमन्त्री ओलीको सरकारलाई छिटो भन्दा छिटो हटाउनु पर्नेमा जोड दिनुभयो। 5 वर्षको म्यान्डेट पाएको दलले सरकार चलाउन नसकेको वर्तमान अवस्थामा अर्को सरकार बनाएर बाँकी समयमा निर्वाचनको तयारी गर्नुपर्ने आफूहरूको धारणा रहेको उहाँले बताउनुभयो। प्रजातन्त्रको पुनर्बाली गर्नको लागि 30-30 वर्षसम्म नेपाली कङ्ग्रेस पार्टी नै हो जसले कि यो चाहिँ बहुदलीय प्रजातन्त्र यो चाहिँ संसदीय व्यवस्थालाई चाहिँ पुनर्बाली गर्नको लागि 30-30 वर्षसम्म सङ्घर्ष गरेर 46 सालको जनआन्दोलनबाट जेल चाहिँ प्रजातन्त्र पुनर्बाली गरेको कुरा पनि यहाँ मैले नेता सिंहले राजनीतिलाई सेवा भन्दा पनि स्वार्थ केन्द्रित गर्दा जनतामा निराशा छाएको बताउनुभयो। COVID-19 संकट व्यवस्थापन केन्द्र CCMC नेपाल र भारत बीचको यातायात सञ्चालन गर्नका लागि अनुमति दिन मन्त्री परिषद समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको CCMC बैठकले नेपालबाट भारतका विभिन्न गन्तव्यमा जाने र भारतबाट नेपाल भित्रिने सार्वजनिक यातायातका साधनलाई सञ्चालन गर्नका लागि अनुमति दिन सिफारिस गर्ने निर्णय गरेको हो। यसरी नेपाल भित्रिने यात्रुहरूले पूर्ण रूपमा स्वास्थ्य मापदण्ड प्रयोग गर्नुपर्ने तथा 72 घण्टा अगाडिको PCR रिपोर्ट नेगेटिभ आएको हुनुपर्ने सचिव खगराज बरालले जानकारी दिनुभयो। त्यस्तै बैठकले नेपालतर्फको भन्सार तिरेर निश्चित समयका लागि सञ्चालन हुने भारतीय नम्बर प्लेटका गाडी चलाउन दिने सिफारिस गरिएको सचिव बरालले जानकारी दिनुभयो। कतिपय के भने भारत नेपालको भारतीय सीमामा इन्डियन प्लेटका गाडीहरू नेपालमा निश्चित दिन चलाउने भन्सार तिरेर चलाउने जुन प्रचलन छ नि, किनभने कोही मान्छेलाई 15 दिनलाई गाडी चाहियो भने त्यहाँ पाइन्छ कि होइन, 15 दिनको भन्सार तिर्छ, दिनदिनै तिर्नु पाइन्छ, हप्ताको तिर्छ, महिनाको तिर्छ होइन। अब मान्छेले गाडी किन्न चाहिँ चाहँदैन, किनभने महँगो पनि छ। यातायात व्यवसायीबाट दुई देशीय यातायात सञ्चालनका लागि खुल्ला गर्न अनुरोध आएकोले कोरोना जोखिमलाई मध्यनजर गर्दै आवश्यक निर्णय गरेको बरालले बताउनुभयो। न्यूजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। पृथ्वी राजमार्ग अन्तर्गत धादिङ जिल्ला धुनिवेशी नगरपालिका वडा नम्बर 8 महेलधारामा ट्रक दुर्घटना हुँदा चालकको ज्यान गएको छ।
मुगलिनबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03001-0416 नम्बरको ट्रकले रोकिराखेको NA7-7376 नम्बरको ट्रकलाई पछाडि ठक्कर दिँदा आफ्नै ट्रकले किचेर इटहरी 5 घर भएका लुखकुमार खवारको घटनास्थलमै ज्यान गएको इलाका प्रहरी कार्यालय खानीखोलाका प्रहरी निरीक्षक रूपा थापाले जानकारी दिनुभएको छ। खवार इलेक्ट्रिक खराब भए स्टार्ट नहुँदा बनाउन गाडी मुनि थिए भने सहचालक सूरज कार्की मिस्त्री बोलाउन गएका थिए। ठक्कर दिने ट्रकको पनि पछाडि ठक्कर लागेको दाग देखिएकाले थप अनुसन्धान भइरहेको खानीखोला इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक रूपा थापाले जानकारी दिनुभएको छ। अब बिजनेस न्युज। रमेश कर्पोरेसनले संस्थापक स्वर्गीय रमेश गुप्ताको विरासतलाई आत्मसात र सम्मान गर्न नयाँ सुरुवातको प्रारम्भ गरेको छ। बिहिबार एक कार्यक्रम गर्दै रमेश कर्पोरेसनले नयाँ ट्यागलाइन फरवर्ड टुगेदरको सुरुवात गरेको हो। यो सुरुवातले सम्पूर्ण ग्राहक, कर्मचारी, लगानीकर्ता तथा इकोसिस्टम पार्टनरहरूको प्रतिनिधित्व गर्ने बताइएको छ। विभिन्न 10 समूह अन्तर्गत स्थापित रमेश कर्पोरेसन व्यावसायिक समूहहरूको एक संगठन रहेको आयोजकले बताएको छ। कर्पोरेसन नेपालको व्यावसायिक समूहहरूको साझा उद्देश्यबाट अभिप्रेरित भई अगाडि बढ्दै आएको बताइएको छ। 5 दशक अगाडिबाट हार्डवेयर व्यवसायबाट सुरु भएको रमेश कर्पोरेसन आजसम्म आउँदा जीवनका अधिकांश पक्षहरूलाई समेट्दै आएको छ। व्यवसायको प्रारम्भदेखि आयात र ट्रेडिङ व्यवसाय, दूरसञ्चार र सूचना प्रविधिमा विविध पक्षहरू मार्फत आफ्नो उपस्थिति रहँदै आएको यस रमेश कर्पोरेसनले हालसम्म उत्पादन, वित्तीय सेवा, रियल इस्टेट, हाइड्रो पावर जस्ता कम्पनीहरूलाई आफ्नो संगठन अन्तर्गत समाविष्ट गर्दै आएको छ। हामी निरन्तर न्यूजमा छौँ। अब स्पोर्ट्स न्यूज। नेपालमा आयोजना हुने त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। बस्प्रत रङ्गशालामा बिहिबार पत्रकार सम्मेलन गर्दै एन्फाले त्रिदेशीय फुटबलको तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। बस्प्रत रङ्गशालामा आयोजना हुने त्रिदेशीय फुटबलमा नेपाल, बङ्गलादेश र किर्गिस्तानले प्रतिस्पर्धा गर्नेछन्। एन्फाका प्रवक्ता किरण राईले चैत 10 गतेदेखि 16 गतेसम्म हुने प्रतियोगिताको तयारी लगभग सकिएको जानकारी दिनुभयो। प्रवक्ता राईले प्रतियोगिताको अनुमानित खर्च 1 करोड लाग्ने र जसमा 1,50,00,000 आमदानी गर्ने र 50,00,000 फुटबल विकासका लागि खर्च गर्ने जानकारी दिनुभयो। यस्तै एन्फाले प्रतियोगिताको विजेताले $5,000 अमेरिकी पाउने जनाएको छ। उपविजेताले $3,000 प्राप्त गर्नेछ। सर्वोत्कृष्ट खेलाडीले $500 पाउनेछन्। प्रवक्ता राईले कोरोनाको महामारीलाई मध्यनजर गर्दै 12,000 दर्शकलाई मात्र मैदान प्रवेशको अनुमति हुने जानकारी दिनुभयो। बस्प्रत रङ्गशालाको क्षमता 15,000 रहेको छ। इन्फाका अनुसार नेपालले पहिलो खेल किर्गिस्तानसँग खेल्ने भएको छ। नेपाल र किर्गिस्तान बीचको खेल March 25 हुनेछ। राउन्ड रोबिनको आधारमा हुने लिगको शीर्ष दुई टिमले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा कुल 4 खेल हुने इन्फाले जनाएको छ। अब विद्या बस्नेतका साथमा फटाफट न्युज। नेपाल खनालद्वारा बैठक बहिष्कार गरिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले राखे बोर्डमा दुवैको नाम। 27 संसदीय दलको बोर्ड गठन। सांसदहरूलाई गुटगत भेलामा नजान सचेत गराउने र पार्टी निर्णय नमानेर अटेर गर्नेलाई विधान अनुसार कारवाही गर्ने ओली पक्षको निर्णय। पार्टीभित्र जनवादको अभ्यासका न्यूमा अराजकता बढेको प्रधानमन्त्रीको प्रस्तुक्ति। प्रधानमन्त्री केपी शर्मा ओलीबाटै संविधान र लोकतन्त्र खतरामा परेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। जस्तो सुकै सङ्घर्ष गर्न पनि आफूहरू तयार रहेको जिकिर। प्रधानमन्त्रीका लागि उम्मेद्वार अघि नसरेसम्म माओवादीको समर्थन ओलीलाई नै रहने नेता दीननाथ शर्माको भनाई। एमालेसँगको एकता सम्भावना कायमै रहेको उल्लेख। पार्टी विभाजनको पक्षमा नरहेको नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालको प्रस्तुक्ति। अन्तिम समयसम्म लड्ने प्रतिबद्धता। राज्य सत्ता र राजनैतिक दलहरू समेत जनताको निगरानीमा रहनुपर्ने आवश्यकता भएको नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य वर्षमान पुनको भनाई। चुन्ने र चुनिने खालको जनवादी अभ्यासमा जाने बित्तिकै राजनीति सुध्रिने जिकिर।
नेपाल र भारत बीचको यातायात सञ्चालन गर्न सिसिएमसीको सरकारलाई सिफारिस, यात्रुले स्वास्थ्य मापदण्ड पूरा गर्नुपर्ने शर्त कायमै। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीद्वारा कृत्य कागजपत्र पेश गरी ठेक्का लिएको आरोपमा ठेकेदार पक्राउ। पक्राउ परेका ठेकेदार रविन्द्र महर्जन विरुद्ध लिखित सम्बन्धी कसुर मुद्दामा कारबाही गरिने। वीरगंज र भरतपुर महानगरपालिका सहित 160 स्थानीय तह निमित्त प्रशासकीय अधिकृतको भरमा कनिष्ठ कर्मचारीलाई निमित्त प्रशासकीय अधिकृतको जिम्मा दिन रोक। खोटाङको हलेसी तुवाचुङमा कुटपिटबाट एक युवकको मृत्यु। मृत्यु हुनेमा तुवाचुङ नगरपालिका 5 दुर्छिम स्थित रातमाटेका खडक भनिने 34 वर्षीय अजित राई कुटपिटमा संलग्न 5 जना प्रहरी नियन्त्रणमा। ओखलढुङ्गामा 3 दिनदेखि लागेको डढेलो अझै नियन्त्रण बाहिर। आगो निभाउन खटिएका सुरक्षाकर्मीलाई खानेपानीकै समस्या। उखु किसानको भुक्तानी समस्याको दीर्घकालीन समाधान निकालेको कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा अरियालको भनाई। किसानहरूको भुक्तानी बकेउता 85% भइसकेको दावी। विराटनगर उपमहानगरपालिकाका तत्कालीन संस्थापक मेयर एवं कङ्ग्रेस नेता अशोक कोइरालाको 77 वर्षको उमेरमा निधन। श्वास प्रश्वासमा समस्याको कारण मृत्यु। पेट्रोलियम पदार्थको मूल्य पटक पटक वृद्धि भइसकेको भन्दै यातायातको भाडा बढाउन व्यवसायीको माग। मूल्य वृद्धिको आधारमा 2069 सालदेखि हालसम्म भाडा समायोजन नभएको गुनासो। नेकपा माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार सदस्य प्राध्यापक श्यामसुन्दर शेर्पा नेकपा एमालेमा प्रवेश। शेर्पालाई एमाले अध्यक्ष ओलीले खादा लगाएर गरे स्वागत। पछिल्लो 24 घण्टामा 3,254 जनाको पिसिआर परीक्षण गर्दा मुलुकमा 107 जना कोरोना संक्रमित थपिए। 1 को मृत्यु, 60 जना संक्रमित निको। माघ 14 गतेदेखि सुरु भएको कोरोना खोप अभियान नेपालमा 16,73,227 जना नागरिकले लगाए। बाँकी सम्पूर्णलाई खोप आपूर्ति भए पश्चात मात्र लगाउने। बर्दिया राष्ट्रिय निकुञ्जको पश्चिमतर्फ आतंक मच्चाइरहेको एउटा नरभक्षी बाघ नियन्त्रणमा। नरभक्षी बाघ नियन्त्रणमा आएपछि गेरुवा गाउँपालिकावासी हर्षित। 3 दिनदेखि प्रतितोला 86,900 रुपियाँमा स्थिर रहेको सुनको मूल्य आज 300 रुपियाँले बढ्यो। सुन प्रतितोला 87,200 रुपियाँमा कारोबार हुँदा चाँदी पनि तोलामा 20 रुपियाँले बढेर 1,290 रुपियाँमा कारोबार। नेपालमा आयोजना हुने त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा। प्रतियोगिता चैत्र 10 गतेदेखि 16 गतेसम्म सञ्चालन हुने। इङ्ग्लिस क्लब चेल्सी 7 वर्षपछि च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश। मड्रिडलाई 2-0 गोल अन्तरले पराजित गर्दै अन्तिम 8मा स्थान पक्का। पूर्वी अफगानिस्तानको बारदाक प्रान्तमा सेनाको हेलिकप्टर दुर्घटना। दुर्घटनामा परि 4 जना चालक दलका सदस्य र 5 अफगान राष्ट्रिय सेना गरी 9 जनाको मृत्यु। कोरोनाबारे शङ्का गर्ने तान्जनियाका राष्ट्रपतिको निधन। मृत्युको कारण कोरोना नै भएको विपक्षी नेताहरूको दावी। अनावश्यक हल्ला फैल्याएको उपराष्ट्रपतिको आरोप। र अमेरिकी खोप कम्पनी मोडेर्नाद्वारा बालबालिकाका लागि खोप परीक्षण सुरु। अमेरिका र क्यानाडाका 6,750 बालबालिकालाई सामेल। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। गुटगत भेलामा जानेलाई कारबाही गर्ने एमाले संसदीय दलको बैठकको निर्णय। 27 सदस्यीय संसदीय दलको बोर्ड गठन। देशभरका एमाले पार्टी कमिटी बिउत्याउने माधव झलनाथ समूहको घोषणा। एमाले माओवादी बिउत्याउने सर्वोच्चको फैसला प्रति प्रधानमन्त्री ओलीका कारण संविधान र लोकतन्त्र खतरामा परेको। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप। कम्युनिस्ट एकताका लागि अझै पनि पहल गरिरहेको भनाई। मोहम्मद आफ्ताब आलममाथि अन्याय भएको प्रकाश रणको दावी। ओली सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याए फेल हुने सम्भावना रहेको महतको भनाई। र नेपाल भारत बीचको यातायात सञ्चालन गर्न सिसिएमसीको सरकारलाई सिफारिस, यात्रुले स्वास्थ्य मापदण्ड पूरा गर्नुपर्ने शर्त कायम। दिनदिनै
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले यसअघिको संस्करणमा सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला, साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।